फाइनली ब्लग बनाएको छु मैले गाइज। अनि फाइनली यहाँ चाहिँ अब ब्लग बनाएर आज कति एक्जाम सकिसकेर यहाँ ब्लग बनाएको छु। भोलि 1 गते मेरो बर्थडे हो गाइजहरू। 1 गते चाहिँ अब चाहिँ म यहाँ काम सकेर अनि ब्लग बनाउँछु गाइज ल। एकछिन अब यहाँ काम चाहिँ सक्छु अनि त्यसपछि ब्लग बनाउँछु ल। म चाहिँ यहाँ मपिङ गर्छु देखिनु होला ल। अब देखियो होला नि क्यामेरा यसरी मपिङ गर्ने तपाईँहरूले पनि घरमा मपिङ गरेको छ। यसरी मपिङ गर्नु यसरी के गरेको होइन यहाँ यसरी चाहिँ काम गर्नुपर्छ क्या। देख्नु भयो नि मैले अघि कसरी काम गरेको थिएँ भनेर। अब चाहिँ यो टेबलहरू सबै मिलाउनु पर्यो त हेर्दै जानु। यो क्यामेरा अलिक साइडमा हाल्छौँ त। यो मेन चाहिँ क्यामेरा यो भने माउस चाहिँ यता भयो होइन। यो यस्तो हुन्छ त यो म सबै क्यामेरा क्युआर स्क्यान गर्नु। यो चाहिँ स्क्यान गर्ने ठाउँ चाहिँ यसरी काम गर्ने गाइड देख्नुभयो नि। अनि यहाँ म घरिघरि न्युज पेपर पनि हेर्नुपर्छ क्या। न्युज पेपर के सडक सुरक्षाको हो जिम्मेवारी पक्ष सडक सुरक्षाको जिम्मेवारी पक्ष हुन्छ नि। घरिघरि न्युजमा यस्तो वाला पनि आउँछ क्या। यो ब्लास्ट न्युज त पढ्नु नि अल्छी लागेछ न्युज के गर्नु अब। यो अब मिलाउने टाइम भयो। पनि यो चाहिँ के हो यो पिएचडी गरेको मान्छेले आया ल गाइस अब चाहिँ यति नै भन्न चाहन्छु। अब चाहिँ यति नै हो गाइस। बाई एन्ड टेक केयर। अब 4-5 भइसक्यो।
ए के गर्नु अब कमेडी भिडियो नि कहिले आउँछ भनौँ ठ्याक्कै अब भनौँ न स्पोर्ट सकेपछि क्या जाडो महिना त आइसक्यो तर जाडो महिनाको छुट्टी भरि चाहिँ म बनाउँछु कमेडी भिडियो हुन्छ अब यति नै भन्नु चाहन्छु बाई एन्ड टेक केयर एकछिन बाई एन्ड टेक केयर एकछिन म यहाँ त्यो यहाँ लाइक अनि सेयर अनि सब्सक्राइब अनि कमेन्ट चाहिँ खै अब अन गर्नु प्रयास गर्छु त्यो पनि अन भयो भने चाहिँ कमेन्टमा लेखिदिनु होला केही चिज मेरो नाम चाहिँ डायमन्ड मगर हो 123 डायमन्ड मगर 123लाई एउटा सब्सक्राइब हानिदिनु है रातो बटन छ यसले प्ल्याट चाहिँ यसरी हान्ने यसरी हेर्नु यसरी यसरी प्ल्याट चाहिँ होइन यसरी यसरी सब्सक्राइबले नि यसरी